नमस्ते एसपी इन्टरनेशनल च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म ससेज र मस्यौराको तरकारी घरमा सजिलैसँग छिटो र मिठो तरिकाले कसरी बनाइन्छ भन्ने रेसिपी लिएर आएको छु। हजुरहरूले पनि घरमा यो रेसिपी ट्राई गर्नुहोस् र कमेन्ट बक्समा लेख्नुहोस् कस्तो भयो भनेर। मैले चाहिने सामग्रीहरू लिङ्कमा राखिदिएको छु, हेर्नुहोला। तपाईहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र यस्तै नयाँ मिठो रेसिपीको लागि बेल आइकन पनि प्रेस गरिदिनु होला। तपाईहरूको सहयोग र सपोर्टको लागि एसपी च्यानल कृतज्ञ छ। मस्यौरालाई चाहिँ मैले भिजाएर सानो सानो पारेर काट्दैछु। अनि मैले लिएको छु चिकन ससेज। यसलाई नै यस्तै सेपमा काट्दैछु। जस्तो सेपमा खानु मन लाग्छ त्यो सेपमा काट्दै हुन्छ, यही सेप भन्ने छैन स्पेसिफिक। ससेज काटेर सकाएँ मैले। मस्यौरा पनि प्याज लिएको छु, खुर्सानी र गोलभेडा। मेरो प्यान तातिसक्यो, मैले तेल हालेँ। तेल चाहिँ अलि धेरै नै चाहिन्छ किनकि ससेज फ्राई गर्नुपर्छ हामीले। ससेजलाई चाहिँ फ्राई गरौँ राम्रोसँग। यसलाई चाहिँ हाई हिटमा तेल राम्रोसँग तातिसकेपछि मात्र ससेज हाल्नुपर्छ। 4 देखि 5 मिनटसम्म चाहिँ हाई फ्लेममा यसरी पकाए पछाडि मात्र ससेज पाक्छ। ससेज पाकिसके पछाडि चाहिँ बिस्तारै ग्यास बन्द गरेर ससेज जुन फ्राई गरेको ससेज छ त्यसलाई चाहिँ निकालेर छुट्टै भाँडामा राख्दैछु म। हेर्नुहोस् त कति मिठो खाउँ लाग्दो देखियो। अब त्यही तातेको तेलमा म मस्यौरा फ्राई गर्दैछु। छुट्टै फ्राई गर्दा यसको मिठासता चाहिँ आउँछ। राम्रोसँग त्यही तातेको तेलमा यसलाई फ्राई गर्दैछु म। मेरो मस्यौरा चाहिँ फ्राई भइसक्यो, म त्यसलाई निकाल्दैछु। फेरि अब हामीसँग तेल धेरै बाँकी छैन, त्यही भएर म त्यही तेलमा चाहिँ मेथी हाल्दैछु, मेथी फुराउँदैछु थोरै। मैले थपेँ खुर्सानी। कति पिरो खानु मन लाग्छ त्यही अनुसार खुर्सानी, सुकेको खुर्सानी चाहिँ डढाउने। त्यसपछि चाहिँ प्याज हालिदिनु होला। प्याजलाई चाहिँ राम्रोसँग तेलमा फ्राई गरौँ। अलिअलि डढ्यो भने राम्रो प्याज। गोलभेडा पनि हालिदिउँ, मिक्स गरौँ। राम्रोसँग चलाएर गोलभेडालाई हामीले राम्रोसँग पकाउनु पर्छ। मिडियम लो फ्लेममा बिस्तारै हामी चाहिँ टोमेटोलाई पकाउँदैछौँ। मैले बेसार हालिदिएँ, मसलाहरू, खुर्सानीको धुलो पनि अनि जिराको धुलो। र फेरि थपेँ अदुवा लसुनको पेस्ट। यसलाई चाहिँ राम्रोसँग चलाएर ताकि यो गोलभेडा सँगसँगै मिक्स होस् र पाकोस् पनि। यसलाई राम्रोसँग चलाइदिउँ। दुई देखि 3 मिनटमा चाहिँ यो गोलभेडा राम्रोसँग पाक्छ। पाकिसके पछाडि चाहिँ जुन अघि हामीले फ्राई गरेर राखेका ससेज थियो त्यो चाहिँ हालिदिउँ र सँगसँगै हालिदिउँ मस्यौरा पनि। र यसलाई चाहिँ राम्रोसँग मिक्स गरिदिउँ। सबैलाई राम्रोसँग मिक्स गरेर त्यसमा फ्राई गरिदिउँ। हेर्नुहोस् त कति मिठो देखियो, खाउँ लाग्दो। लास्टमा म नुन हाल्दैछु। नुन चाहिँ ससेजमा अलरेडी नुन हुन्छ, सल्टी हुन्छ ससेज अलरेडी, त्यही भएर धेरै नुन चाहिँ नहाल्नु होला।
हेर्नुहोस् त थोरै पानी हाल्दैछु ताकि यो राम्रोसँग ब्लेन्ड होस्, एकअर्कासँग घुलमिल होस्। 2-3 मिनट जति राम्रोसँग पकाउने, पानी उम्लियोस्, छड्कियोस् राम्रोसँग। फेरि त्यो पानी थोरै सुकिसके पछाडि रस चाहिन्छ भने चाहिँ यतिकै निकाल्दा पनि हुन्छ। यदि अलिअलि थोरै चिपचिप रस राखेर पकाउँदा चाहिँ राम्रो। हेर्नुहोस् त मेरो रस सुकिसक्यो, देख्दै कति खाउँ लाग्दो बन्यो। हेर्नुहोस् त यसरी हाम्रो ससेज र मस्यौराको तरकारी चाहिँ सर्भ गर्नलाई रेडी भयो। छैन त छिटो र मिठो रेसिपी सजिलैसँग हामीले म्याक्सिमम 15 देखि 20 मिनट लगाएर यो सजिलैसँग बनाउन सक्छौँ। घरमा ग्यादरिङहरू हुँदाखेरि, सानो ठुलो पार्टीहरू ग्यादरिङ हुँदाखेरि हजुरले चाहिँ यसरी बनाएर खान सक्नुहुन्छ। हजुरहरू पनि घरमा यसै गरी ट्राई गर्नुहोस् र लेख्नुहोस् है कमेन्ट बक्समा कस्तो भयो भनेर। यो करी बनाउँदा चाहिँ ध्यान दिनुपर्ने कुरा, राम्रोसँग ससेजलाई चाहिँ तेल मजाले तताएर फ्राई राम्रोसँग पाक्ने गरेर गर्नुपर्छ। अनि ससेजमा चाहिँ अलरेडी सल्ट हुन्छ, त्यही भएर धेरै सल्ट राख्नु हुँदैन। हेर्नुहोस् त कति मिठो बन्यो। यसै गरी हजुरले पनि घरमा ट्राई गर्न सक्नुहुन्छ। नयाँ रेसिपीहरूको लागि चाहिँ बेल बटन दबाइदिनु होला। हजुरहरूको मोबाइलमा चाहिँ अपडेट आउनेछ र सब्सक्राइब पनि गरिदिनु होला। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। चाँडै भेटौँला।